कोरस गाएर हामी सिधै प्रभुको वचनमा जानेछौँ। बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भनेर दुईटा भाषा हजुर आएको छैन दाजु? होइन आउँदैछ दुईटा भाषामा। हजुर हजुर नेपाली र इङ्ग्लिसमा हजुर। हजुर अच्छा हुन्छ दाजु, ल धन्यवाद। इङ्ग्लिस नेपाली र इङ्ग्लिस। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर आज्ञा मान्नाले जीवनमा सारा यो पाउँछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, the best book to read is the Bible, the best book to read is the Bible. If you read it and obey, it will help you all the way. All the best book to read is the Bible. हुन्छ, धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। अब हामी प्रभुको दासलाई स्वागत गर्नेछौँ। ब्रदर तिमोथी हजुर, जामिसी हजुर। हजुर जामिसी सन्चै हुनुहुन्छ ब्रदर? हजुर सबै सन्चै छु। हजुर प्रभुलाई धन्यवाद होस्। स्वागत छ हजुर फेरि हजुरलाई केही समय पश्चात। हजुर तयार हुनुहुन्छ भने सुरु गर्न सक्नुहुन्छ हजुर। अडियोमै बस्नु केही फरक पर्दैन होला त? हजुर अडियोमै राख्दा त केही फरक पर्दैन होला? हजुरले अब भिडियोमा राख्नु भएदेखि अलिक अनुहार देखिन्छ के हजुर। हजुर भिडियोमा राख्नु भए पनि हुन्छ, ठिकै छ। या त अब अलिकता डिस्टर्ब हुन्छ कि भनेर इन्टरनेटले। ठिकै छ हजुर, भिडियोमै राखेँ मैले। हजुर हजुर ब्रदर, थ्याङ्क यू। प्रार्थनाको लागि बाइबल कोरसको लागि अनि तपाईँले मेरो लागि गरिदिनु भएको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। मत्तीको किताब 7 अध्यायको 13 पदमा पढ्दैछु। 13 साँकुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, त्यसबाट भित्र पस्ने धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेटाउने थोरै हुन्छन्। यहाँनिर परमेश्वरको वचनमा साँघुरो ढोकाबाट भित्र पस भन्ने कुरा हामी बुझ्छौँ। साँघुरो ढोका भनेको प्रभु यीशु मसीहलाई ग्रहण गर्नु हो, अनि फराकिलो ढोका भनेको चाहिँ कतिचोटि हामीले प्रभुलाई नपाइकन संसारमा जानु, प्रभुलाई ग्रहण नै नगर्नु भनेर पनि बुझेका हुन्छौँ। तर बाइबलले त्यसो भन्दैन। परमेश्वरको वचनले साँघुरो ढोकाबाट भित्र पस भनेर कुनै व्यक्तिले साँघुरो ढोका भन्नु नि निहुरिनु, झुक्नु, दुःखले छिर्नु भन्ने कुरा हामी बुझ्छौँ। त कोही व्यक्तिले प्रभु यीशु मसीहलाई निहुरेर झुकेर नम्र भएर ग्रहण गरिहाल्यो भने पनि त्यो चाहिँ सधैँभरिको लागि पर्याप्त हुँदैन। त्यो साँघुरो ढोकाबाट भित्र पसेर पनि मान्छे फराकिलो बाटोमा पुग्न सक्छ। यसो त एकखेप साँघुरो ढोकाबाट अर्थात् प्रभु यीशु मसीहलाई ग्रहण गरेर पापको क्षमा पाएको, उद्धार मुक्ति पाएको निश्चयता पाइसकेपछि ऊ चाहिँ ठिकै बाटोमा छु कि छुइनँ भनेर आफूलाई प्रमाणित गर्नको लागि चाहिँ जीवनभरि नै ऊ ढोका मात्रै साँघुरो होइन, बाटो पनि साँघुरो हिँडेको अनुभवबाट गएको छैन भने साँघुरो ढोकाबाट चाहिँ प्रवेश गर्ला, तर भित्र पसिसकेपछि ऊ फराकिलो बाटोमा पसेर विनाशमा जान सक्छ। यसर्थ यहाँ भन्छ साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ। यति भनेको छ साँघुरो ढोकाबाट भित्र पसिहाल्यो भने पनि चौडा बाटोमा पुग्न सक्छ। यहाँ भन्दैछु 14 पद, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेटाउने थोरै हुन्छन् भनेपछि प्रभु यीशु मसीहले उहाँको वचनमा यही नै मिनिमाइज गर्नु हुँदैछ, अथवा एकदमै अल्पसंख्यक मात्रै साँघुरो ढोकाबाट पस्छन्
पसिसकेपछि बाटो पनि साँघुरो बाटोको अनुभव गरेर जान्छन् भनेपछि क्रिस्चियन जीवनमा प्रभु यीशु मसीहलाई ग्रहण गर्नु, निहुरिनु, नम्र हुनु मात्रै पर्याप्त छैन, तर जीवनभरि प्रभु यीशु मसीहलाई पछ्याउनु पर्दा असजिलो, साँघुरो, एकदमै कन्जस्टेड, न्यारो, स्ट्रेट गेटबाट भित्र त्यो बाटोबाट हिँडिरहेको अनुभव छैन भनेदेखि चाहिँ कतिचोटि हामी कल्पना गरिरहेका हुन्छौँ कि मैले प्रभु यीशु मसीहलाई ग्रहण गरेँ, सत्य प्रभु हुनुहुन्छ, म मूर्ति पूजा गर्दिनँ, व्यभिचार गर्दिनँ, जडरक्सी खाँदिनँ, मैले सत्य ईश्वरलाई चिने भनेर, तर चल्न पाइकन हामी फराकिलो बाटोमा हिँडिरहेका हुन सक्छौँ। यति भनेपछि प्रभु यीशु मसीहले तत्काल 15 पद भन्नुभयो। यसर्थ हामीले यो मत्तीको किताब 7 अध्यायको 13 र 14 पदलाई मुखज्वानी याद गर्नु अनि कण्ठस्थ गर्नु, दिमागमा राख्नु, हृदयमा राख्नु मात्रै पर्याप्त छैन। प्रभु यीशु मसीहले कुन चाहिँ सन्दर्भमा भन्नुभयो, त्यसले गर्दा जहिले पनि बाइबलको वचनलाई त्यो पद मात्रै टिपेर हामीले व्याख्या गर्यो भने हामी ठुलो भुलमा पर्न सक्छौँ। तर त्यो पदलाई प्रभुले कुन चाहिँ सन्दर्भमा भन्नुभयो, कुन चाहिँ कन्टेक्स्टमा भन्नुभयो, त्यसको कन्टेक्स्ट अथवा सन्दर्भ चाहिँ के विषयलाई प्रभुले छाम्दै, त्यसलाई इम्फेसिस दिँदै, त्यसलाई बढावा दिँदै भन्नुभएको थियो, त्यो विषयलाई कि त अगाडि राखिएको हुन्छ कि त पछाडिपट्टि राखिएको हुन्छ। यसर्थ यो पदलाई यति भनिसक्ने बित्तिकै 15 पदमा चाहिँ भन्नुभयो, झुठा भविष्यवक्ताहरूदेखि होसियार बस भनेर त्यो पद भन्नुभयो। त किन चाहिँ यो साँघुरो ढोका र साँघुरो बाटो, असजिलो बाटो, जीवनमा पुर्याउने बाटो, कम्तीले मात्रै भेटाउँछ, अल्पसङ्ख्यकले मात्रै भेटाउँछ भन्ने बित्तिकै झुठा भविष्यवक्ताहरूदेखि होसियार बस्छ किन भन्नुभयो भन्दा चाहिँ भविष्यवक्ता भनेको वचन प्रचार गर्ने मान्छे, प्रचारक, त्यो मान्छे एल्डर हुनसक्छ, त्यो मान्छे जवानहरूको शिक्षक हुनसक्छ, त्यो मान्छे सन्डे स्कुलको टिचर हुनसक्छ। त कुनै पनि त्यो भविष्यवक्ता कि प्रभुलाई ग्रहण गरेपछि भइगयो, ग्रहण गरिसकेपछि मुक्ति पायो, पापको क्षमा भयो, बप्तिस्मा भयो भनेर चाहिँ जीवनको पुस्तकमा नाम लेखिएको छ भनेर चाहिँ त्यो सकेती मार्ग अथवा एकदमै साँघुरो बाटोको व्याख्या गर्दैन, बताउँदैन भनेदेखि चाहिँ त्यो भविष्यवक्ताले, त्यो प्रचारकले त्यो विश्वासीलाई अल्मल्याउन सक्छ भन्ने सन्दर्भ हो। यसर्थ हरेक गुरुबाउले, हरेक शिक्षकले ढोका मात्रै साँघुरो होइन, जीवनभरि नै सकेती मार्गबाट हिँडेको अनुभव हुनुपर्छ भनेर बताउन सकेन भनेदेखि चाहिँ एकदमै सुधो, एकदमै सिधा, एकदमै इनोसेन्ट, इग्नोरेन्ट मान्छेले पनि अर्कोलाई भड्काइदिन सक्छ, उसलाई थाहा नभए पनि भड्काइदिन सक्छ। यो कुरा हामीले एउटा याद गर्नु पर्यो। तर साँघुरो ढोकाबाट पस्नु किन जरुरत छ भन्दाखेरि, प्रवेश नै किन जरुरत छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ हाम्रो धर्म कर्म सबै मैला थाङ्मा जस्तै हो, हामी पापी हौँ, अनि प्रभु यीशु मसीह हाम्रा पापको लागि मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो। जब हामीले ग्रहण गर्छौँ यीशुको नाउँमा, प्रभु यीशु मसीहको नाउँमा, हामीले धार्मिकता पाउँछौँ। अनि माफ गर्नुहोस् है एकछिनै, हजुर। यसर्थ मैले बताउँदै थिएँ कि धार्मिकता, हाम्रो मैला थाङ्ना सर जस्तो धार्मिकता लिएर हामी परमेश्वरकोमा प्रवेश नै पाउँदैन थियौँ, उद्धार नै पाउँदैन थियौँ। तर जसो हामीले ग्रहण गऱ्यौँ, धार्मिकता हामीले पायौँ, उद्धार मुक्ति हामीले पायौँ, यो चाहिँ एउटा ढोका मात्रै भयो। तर ढोकाभित्र प्रवेश गरिसकेपछि चाहिँ यहाँनिर धर्मी हिँड्ने बाटो, यो मैले किन यसरी कतिचोटि प्रभुको आत्माले मलाई एउटै कुरा रिपिट गर्नको निम्ति पनि बाध्य गराउनुहुन्छ। किन भन्दा यहाँ यो पद पढिहाल्नु पर्यो। दोस्रो पत्रसको किताब 1 अध्यायको 12 पदमा यहाँ भन्छ, यसै कारण म यी कुराहरूको विषयमा तिमीहरूलाई सधैँ सम्झना गराउनका निम्ति लापरवाही हुने छैन। हुन त तिमीहरू यी कुराहरू जान्दछौ र
र हालको सत्यतामा स्थित छ। धेरैवटा कुरा हामीलाई थाहा हुन्छ, यसर्थ त हामीलाई थाहा भए तापनि बारम्बार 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 बताउन दरकार पर्दो रहेछ। किनभने यहाँ पत्रसले पनि तिमीहरूलाई थाहा छ तर पनि म तिमीहरूलाई सम्झना गराउनको निम्ति लापरवाही हुने छैन भनेपछि घरिघरि बताउन जरुरत पर्दो रहेछ। एक अर्को कुरा, चाहे युकेमा होस्, चाहे इन्डियामा, नेपालमा, जहीँ पनि होस्, तपाईँले देख्नु भएको छ गाडी कुदाउन जान्ने मान्छेलाई मात्रै लाइसेन्स दिएको हुन्छ, उनीहरूले गाडी कुदाउँछन्। अनि आफ्नो ज्यानको खतरा अथवा जोखिम भरे प्यासेन्जरलाई पनि हालेर उनीहरूले गाडी कुदाइरहेका हुन्छन्। तथापि जान्ने मान्छेलाई लाइसेन्स दिइन्छ। अनि तरै पनि कति जग्गामा लाइटले काम गर्छ, कति जग्गामा ट्राफिक पुलिस बसेको हुन्छ। त्यस्तो जान्ने फकार बुद्धिजीवी लाइसेन्स भएको मान्छेलाई त ट्राफिक पुलिस नचाहिनु पर्ने, तरै पनि बारम्बार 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 त्यो ट्राफिकले सुटी फुक्न अनि हातले यसरी सिग्नल दिन जरुरत पर्छ। त्यस्तै प्रकारले परमेश्वरको वचन एउटा समयको अन्तरालमा बारम्बार बारम्बार सम्झनामा ल्याएन भनेदेखि विश्वासहरू एकदम एक प्रकारको व्यवस्था अथवा हेलचेक्राइ, एउटा एक प्रकारको गम्भीरपना भन्ने कुरा बिस्तारै हराएर गइहाल्छ। यसर्थ अहिले मैले बताउँदै थिएँ, एकखेप प्रभुलाई पाइसकेपछि मुक्ति पायो, धर्मी भयो, साँगुरो ढोकाबाट त पस्यो, तर त्यो बाटो पनि सकेती भन्ने कुरालाई चाहिँ हरेक क्रिस्चियनलाई सम्झना गराउन पवित्र आत्माले मलाई पनि यसरी बाध्य गराउनुहुन्छ। त्यो क्रिस्चियन हिँड्ने बाटो चाहिँ सकेती साँगुरो बाटो हो, र जहाँ तपाईँलाई क्रिस्चियन जीवनमा असजिलोपन, साह्रोपन, गाह्रो, अप्ठ्यारो छैन भने चाल्न पाइ तपाईँ कतैतिर फराकिलो बाटो, सजिलो बाटोतिर पुग्नु भयो कि। त्यसले गर्दा बाइबलले भन्छ जसले ख्रीष्ट येशूमा भक्तिसाथ जीवन जिउने विचार गर्दछन्, निर्णय गर्दछन्, उनीहरू सतावटमा पर्छन् भनेर लेखेको छ। जहिले पनि दिनहुँ एउटा क्रिस्चियनलाई संसार, शरीर, शैतानले सकेतीमा पारेको, अप्ठ्यारो परिवेश भएको, विपरीत परिस्थितिहरू सामना गरेको छैन भने चाल्न पाइकन यो व्यक्ति सजिलो बाटोतिर गइसकेको हुनसक्छ। यो कुरा यसर्थ हितोपदेश 4:18 भन्छ, तर धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्य दिनमा झन्झन चौकिलो हुँदै जान्छ। एउटा राम्रो कुरा लेखेको छ यहाँनिर। धर्मी हिँड्ने बाटोलाई चाहिँ परमेश्वरले कस्तो उपेक्षा राख्नु हुँदैछ भन्दा, जसरी सूर्य उदय हुँदाखेरि एउटा मोमेन्ट, एउटा सानो पल मात्रै चाहिन्छ। इङ्ल्यान्डमा सूर्य उदय 4:15 हुन्छ भने 4:15 बित्नलाई कति पनि लाग्दैन, त्यो 1 मिनटभित्र सूर्य उदय भइहाल्छ। अथवा जापानमा होस्, जहीँ कहीँ पनि सूर्य उदय भएको देखिन्छ भने। त्यस्तै प्रकारले नयाँ जन्म पाउनु, प्रभुलाई ग्रहण गर्नु कति पनि समय लाग्दैन। 1 मिनट, 2 मिनट, ज्यादाभन्दा ज्यादा 5 मिनटमा ग्रहण गरिहाल्छ। तर बाइबलले भन्दैछ धर्मीजन हिँड्ने बाटो चाहिँ सूर्य झुल्किसकेपछि सूर्य जसरी चम्किँदै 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 जान्छ, त्यस्तै प्रकारले झन्झन चम्किँदै जानुपर्छ भन्ने कुरो बाइबलले बताउँछ। यसर्थ सूर्य कहिले पनि एकखेप उदय भइसकेपछि पछाडि सर्दैन। अनि सूर्यलाई हेर्ने व्यक्तिहरूले विशाल सूर्य हो, पृथ्वी त सानो हो, तर सूर्यलाई हेर्ने व्यक्तिहरूले कतिचोटि सूर्यलाई देख्दैनन्, किनभने कालो बादलले ढाकिदिन्छ। अनि घनघोर आज कालो बादलले ढाक्दा सूर्यलाई हामी घन्टौँ, कतिचोटि त कति दिनसम्म, कतिचोटि कति महिनासम्म देख्दैनौँ। तर त्यो कालो बादलले ढाक्यो भन्दैमा सूर्य कहिल्यै पछाडि सर्दैन। त्यस्तै प्रकारले विश्वासीको जीवन परमेश्वरले चाहेको अनुसार हो भनेदेखि चाहिँ जस्तै प्रकारको परिस्थितिको अँध्यारोमा जिउनु परोस्, जस्तै विपत्तिले घेरेको होस्, तर त्यो विपत्तिको पछाडिपट्टि चाहिँ ऊ ब्याकस्लाइड होइन, पछाडि सर्ने जीवन होइन, ठेस खाने जीवन होइन, तर झन्झन चकिलो हुँदै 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 दौडेको। यसर्थ यो पनि बुझ्न सकिन्छ, हामीलाई कतिले नदेख्लान्, हामी ओझेल हुनु पर्ला, समाजदेखि अथवा मण्डलीदेखि ओझेल, एक्लो जिउनु पर्ला, त्यति घडी पनि परमेश्वरको उपेक्षा चाहिँ त्यो कालो अन्धकार पर्दाभित्र पनि
चम्किलो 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 हुँदै कहिलेसम्म भन्दा मध्य दिनसम्म अथवा प्रभु यीशु मसीह नआउन्जेलसम्म त्यसरी उसको दौड त्यसरी पुरा गरेको परमेश्वरले इच्छा गर्नुहुन्छ। त त्यो अँध्यारोभित्र बादलभित्र सूर्य हराउँछ। तर याद गर्नुहोस् कतिले चाहिँ यो साँघुरो बाटो पनि छ भनेर नजानेको कारणले गर्दा त्यो भविष्यवक्ताले अगमवक्ताले यति मात्रै भनिदिएको हुनसक्छ, प्रभुलाई पाएछौ साह्रो राम्रो, मैले पनि प्रभुलाई पाएँ, यति सालमा बप्तिस्मा लिएँ, धन्य प्रभुलाई पाइयो, सत्य प्रभुलाई पाइयो भनेर गर्व गर्लान्। अनि उसले त्यो प्रचारकले पनि गर्व गरेको होला। तर सकेती मार्ग त्यो साँघुरो बाटोको अनुभव र शिक्षा उसले दिएको छैन भने सायद त्यति कुरामै प्रचारकले पनि चित्त बुझाएको हुन सक्ला अनि सुन्नेले पनि चित्त बुझाएको हुन सक्ला। त्यसो गर्दाखेरि उसले आफ्नो जीवनकालमा यस्तो आशा राखेको हुन्छ कि क्रिस्चियन जीवनमा मैले साँचो प्रभुलाई पाएँ भनेर। तर विपत्ति, कष्ट, विपरीत मार्गहरू, विरोधहरू, स्वास्थ्यले हरेस खाने कुराहरू, परिवार विच्छेद हुने कुराहरू, रुपियाँ पैसाको परिस्थितिबाट जानु पर्दा अनि जुन उसले प्रचारककोबाट सुनेको हुन्छ कि ढोकाभित्र प्रवेश गरे भइगयो अथवा प्रभुलाई ग्रहण गरे भइगयो, सत्य प्रभुलाई चिने भइगयो भने त्यति मात्रै भनेको छ भने चाहिँ त्यो जब सकिती मार्गबाट ऊ जानु पर्दाखेरि चाहिँ उसले ठेस खान्छ। अनि ठेस खाएपछि उसको जीवन किन खुसी हुँदैन भन्दा खोइ त मैले प्रभुलाई पाएँ तर खोइ कहिल्यै मलाई त समस्याले छोडेन, कहिल्यै मलाई समस्याले छोडेन भन्ने एक प्रकारको खिन्नता। अर्को कुरो ऊ खुसी हुन सक्दैन किनभने यो सकेती मार्गमा आएको ठेस, ठोक्कर, चोट, बदनामी, स्वास्थ्यले साथ नदिने सबै कुराद्वारा चाहिँ म ठिकै मार्गमा छु, यो मार्ग मलाई पहिल्यै सिकाएको छ, यसमा म अडिग हुनुपर्छ भनेर भनेको भएदेखि चाहिँ ती कष्टहरूमा ऊ आनन्द मनाउँथ्यो। उसले यसमा भलाइ उत्पन्न हुन्छ भनेर रमाउँथ्यो। तर हरेक मण्डलीमा तपाईँ जानुहोस्, त्यहाँको परिस्थितिलाई विचार गर्नुहोस्, हरेकको एक अर्काप्रति कम्प्लेन, एक अर्काप्रति मन दुखाउने कुरा, चित्त दुखाउने कुरा, गनगनको कुरा, अधन्यवादी कुराहरू, एका दुसराको केही निन्दाको कुराहरू, केही न केही परिस्थिति त्यहाँ छ। किन भन्दा यो सकेती मार्गमा ती सबै कुरा जगतको उत्पत्तिभन्दा अगाडि ठहराइएका छन् र यसमा मैले धन्यवाद चढाउनुपर्छ भनेर जानेको भए सायद याकुबको किताबमा भन्छ अनेकौं कष्टहरू आउँदाखेरि ऊ आनन्दित हुन सक्दैन। अनि याकुबको किताबमा भन्छ यहाँनिर यस्तो पो लेखेको छ, याकुबको किताब 1 अध्यायको 2 पद, मेरा भाइहरू जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ, यो सकेती मार्गमा नाना प्रकारका परीक्षाहरूमा पर्दछौ, तब यसलाई पुरा आनन्द सम्झ, यो जानेर कि परमेश्वरको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। यो सकेती मार्गमा जाने मान्छे चाहिँ जस्तै परिस्थितिमा पनि उसकोमा एउटा लक्षण हुन्छ, त्यो लक्षण चाहिँ जस्तै परिस्थिति आउँदाखेरि पनि धन्यवाद, यो चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि ठहराएको थियो, मेरो ढोका मात्रै साँघुरो होइन बाटो पनि साँघुरो हुन्छ भनेर भनेको थियो प्रचारकले। अनि त्यस्तै भइरहेको छ, यसमा म आनन्द मनाउँछु भनेर आनन्द मनाउनुको सट्टा गनगन, कृतज्ञ हुनु अथवा कृतज्ञताले नभरिनु, यस्तो अनेकौं कुराहरूले घेरेको हुनसक्छ। यसर्थ यहाँनिर हितोपदेश 4 अध्यायको 19-18 त हामीले पढिहाल्यौँ। 19 मा हुन्छ दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो तिनीहरूलाई थाहा हुँदैन। अनि धेरैले ठेस खाएका हुन्छन् यीशु मसीहलाई पछ्याउँदाखेरि अनि देखिँदैन अनि भित्र ठेस हुन्छ। यसर्थ प्रभु यीशु मसीहले लुकाको किताब 7 अध्यायको 23 पदमा भन्नुभयो, त्यो त्यही शब्द उच्चारण गर्न चाहेको प्रभुले, जसले ममा ठेस खाँदैन त्यो चाहिँ धन्य हो भनेपछि अब यहाँ हामी पढौँ है त। हामीलाई बाइबलको धेरैवटा ज्ञान जानेर हामी पोख्त हुनु छैन, हामीहरूको हिँडिरहेको मार्गलाई हामी इक्जामिन गर्नु हो। अनि त्यो मार्गमा ती कष्टदायक मार्गहरूमा जाँदैछौँ भनेदेखि चाहिँ ठिकै रहेछ भनेर प्रभुलाई धन्यवाद दिने कुरा मात्रै हो। लुकाको किताब 7 अध्यायको 23 पदमा यो कुरा पाइन्छ है। लुका 7:23 मा यहाँ पाइन्छ। यहाँ भनेको छ, अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। किन ठेस खाँदैन भन्नुभयो भन्दाखेरि चाहिँ
प्रभुले भन्नुभयो ढोका पनि म नै हुँ। हामीलाई थाहा छ नि यूहन्नाको किताब 10 अध्यायमा पाउँछौँ ढोका पनि म नै हुँ। अनि उहाँ ढोका भइसकेपछि उहाँले यसो पनि भन्नुभयो मार्ग पनि म नै हुँ। अनि प्रभु यीशु मसीहलाई ग्रहण गर्नु ढोका भयो, प्रभु यीशु मसीहभित्र प्रवेश गर्नु। अनि मार्ग भनेको चाहिँ प्रभु यीशु मसीह स्वयं मार्ग हुनुहुन्छ, उहाँ हिँडेको बाटो भन्न खोजेको। यसर्थ ढोका पनि उहाँ, मार्ग पनि उहाँ। अनि म प्रभु यीशु मसीहलाई पछ्याउँदैछु भनेर कुनै कुरामा मान्छेले ठेस खान्छ भनेदेखि चाहिँ उसलाई त्यो अगमवक्ताले, भविष्यवक्ताले या त कुनै यस्तो प्रकारको शिक्षामा ऊ फँसेको हुनसक्छ जहाँ उसलाई चोट आउँदा, विपरीत परिस्थिति आउँदाखेरि उसले ठेस खान्छ। अनि त्यो ठेस अघि मैले भने परोक्ष हिसाबमा नदेखिएला, तर धेरै धेरै अगुवाहरूले ठेस खाइसकेको हुन्छ, धेरै सन्डे स्कुलको टिचरहरूले ठेस खाइसकेको हुन्छ, धेरै आमाहरूले ठेस खाइसकेको हुन्छ, धेरैको स्वास्थ्य बिग्रेर जाँदा ठेस खान्छन्, धेरै धेरै। यसर्थ त्यसरी ठेस नखानु हुँदैन त आज सारा संसारमा मण्डली त चमचम चम्किनु पर्थ्यो। चमचम चम्किनुको सट्टामा धेरै मण्डलीलाई एकदमै एकैछिनमा आज पानी हालेकै गर्दा पनि छेलाको एकदमै तल विकृति भएर गएको हामी देख्छौँ। यसर्थ हामी प्रकाशकै किताबमा गएर हेऱ्यो भने पनि 7वटा मण्डलीमा 5वटा मण्डली त यति साह्रो विकृति अवस्थामा गइसकेको, 5वटा त कति पनि भएको थिएन, खालि 25 वर्षको अन्तरालमा तल पुगिसकेको अवस्थामा। एफिसियसको मण्डलीमा त पावल आफै 3.5 वर्ष बसेको, तर पनि त्यहाँ पनि सबै विकृति हुँदै गइसकेको। लाउडिसियाको मण्डली भनेको त लाउडिसिया भनेको आवाज मात्रै भनेको संसार, अब आवाज मात्रै छ, गाएको आवाज सुनिन्छ, वचन दिएको आवाज सुनिन्छ, भोइस मात्रै। अनि यहाँ प्रकाशको किताब 3 अध्यायमा गाइरहेका छन्, केही न केही आवाज त निस्किँदैछ, तर प्रभु कहाँ हुनुहुन्छ भन्दा प्रभु मण्डलीको बाहिर हुनुहुन्छ। त्यसर्थ थुप्रो यो कुरा हामीले कतिचोटि हरेक क्रिस्चियनले गौर गरेर सोच्नुपर्छ। म भक्ति साथ जीवन जिउन चाहन्छु भनेदेखि चाहिँ म हिँडेको मार्गमा चाहिँ सतावट, खेदो चाहिँ मेरो निम्ति एउटा माला जस्तै हो। मेरो दिन प्रतिदिन मैले भेट्ने अनिवार्य चिज जो अघिबाटै ठहराइएको छ त्यो हो। यसर्थ म धन्यवादको साथमा अघि बढ्छु। अनि मैले भक्ति साथ जीवन जिउन चाहेँ भनेदेखि चाहिँ यो चाहिँ अघिबाटै त्यहाँ छ भनेर तपाईँ र मलाई राम्रो प्रकारले हरेक विश्वासी, ग्रहण गरेको विश्वासीलाई, बप्तिस्मा लिएको विश्वासीलाई यो कुरो चाहिँ उसलाई एकदमै हृदयमा छाप छ भनेदेखि चाहिँ त्यो विश्वासी चाहिँ ती हडल्सहरू, ती परिस्थितिलाई नाङ्दै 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 सूर्य चम्किलो हुँदै गए जस्तै परमेश्वरले आशा राख्नुहुन्छ, अपेक्षा राख्नुहुन्छ। यो कुरा हामी ध्यान गरौँ है। अनि अब बाइबलले भन्छ नि कतिचोटि हामी प्रभुलाई ग्रहण गरेर यो एउटा एकदमै ठुलो गलत धारणा जुन चाहिँ छ, हामीले सङ्गति गरेकै मण्डलीमा पनि मान्छेले भन्ने गर्छन् खाँटी शिक्षा भएको जग्गामा गएछौ एकदमै राम्रो भनेर कतिचोटि भन्ने गर्छौँ। अनि कतिचोटि हामीहरूको घमण्ड गराइ गलत हुन सक्छ, किनभने कतिचोटि शिक्षा खाँटी भए तापनि मान्छे चाहिँ चौडा बाटोमा हिँडिरहेको हुनसक्छ। जस्तो एकछिन मसँग यहाँ मत्तीको किताबमा आउनुहोस् 23 अध्यायमा। त्यसले गर्दा कतिचोटि हामी खाँटी शिक्षा हामीलाई थाहा होला, तर खाँटी शिक्षा थाहा भए तापनि हामी चौडा बाटोमा हिँडिरहेका हुन सक्छौँ। त्यसले गर्दा शिक्षाले मात्रै कहिले पनि हामीलाई स्वर्ग पुर्याउन सक्दैन। यो कुरा अहिले म बताउन चाहन्छु। किन भन्दा प्रभु यीशु मसीहले सदुसी र फरिसीहरूको बारेमा यसो भन्नुभयो। सदुसी र फरिसीहरूले जुन चाहिँ शिक्षा दिन्थे त्यो शिक्षामा बिना त्रुटिको थियो, त्रुटि नै थिएन सदुसी र फरिसीहरूको शिक्षामा। यसर्थ प्रभु यीशु मसीहले सदुसी र फरिसीको डक्ट्रिन अथवा शिक्षालाई हेरेर यसो भन्नुभयो। यहाँनिर मत्तीको किताब 23 अध्यायमा 23 अध्यायको 3 पद, यसकारण तिनीहरूले तिमीहरूलाई जे जे मान्नु भन्छन् ती सबै कुरा मान र गर। प्रभु यीशु मसीहले यहाँनिर रोमन क्याथोलिकले जे जे भन्छन् त्यही मान र गर भनेको भए कस्तो अचम्म हुन्थ्यो। जेवा विटनेसले जे जे भन्छ त्यो कुरो मान र गर भनेको भए कस्तो अचम्म हुन्थ्यो। तर प्रभु यीशु मसीहले सदुसी र फरिसीहरूले जुन कुरो प्रचार गर्थे, जुन कुरो प्रिच गर्थे, जुन कुरो मण्डलीमा सुनाउँथे, त्यो भनाइ यति साह्रो करेक्ट थियो। त्यसले त डक्ट्रिन करेक्ट हुन सक्छ। अनि प्रभुले
मान र गर भन्नुभयो। तर तिनीहरू भन्न त भन्छन् तर गर्दैनन्। त्यसले गर्दा डक्ट्रिन करेक्ट हुनु अर्को कुरा हो, गर्नु अर्को कुरा। अब गर्नुलाई कसरी बुझ्न सकिन्छ म केही कुरो बताइहाल्छु। अब यहाँनिर सदुसी र फरिसीको डक्ट्रिन करेक्ट थियो। हेर्नुहोस्, डक्ट्रिन करेक्ट छ भन्दैमा मान्छे स्वर्ग जान्छ भने छैन। ढोकाभित्र प्रवेश गर्यो भन्दैमा साँघुरो बाटोमा हिँडेको छ भन्ने केही पनि तपाईँको सिफारिस अथवा यसलाई ग्यारेन्टी भन्न सकिँदैन। किन भन्दा 33 पद गरेर पढ्दाखेरि ती सदुसी र फरिसीहरू कहाँ गए? हे सर्पहरू हो, विषालु साँपका सन्तानहरू हो, तिमीहरू नरकको दण्डबाट कसरी उम्किन सक्छौ? हेर्नुहोस्, उनीहरूको डक्ट्रिन करेक्ट थियो तर उनीहरू नरक जानु पर्यो। यो हुनसक्छ एउटा क्रिस्चियनको डक्ट्रिन करेक्ट हुनसक्छ तर नरक जान सक्छ। किन यसरी मैले यो कुरा बताउँदैछु भन्दाखेरि चाहिँ अब एउटा नमुना बताएँ भने बुझिन्छ। हामीले कतिचोटि परमेश्वरको वचन ज्योति हो भनेर भजनको किताब 119 देखि 105 पद लेखेको हुन्छ। यस, एकदम बाइबलले भन्छ परमेश्वरको वचन ज्योति हो। अनि करेक्ट डक्ट्रिन पनि ज्योति हो भनेर हामीले भनेका हुन्छौँ। अनि यसो सुन्दाखेरि सठिक हो। तर खासै बाइबलले नयाँ करारमा त्यसो भन्दैन। ज्योति भनेको के हो भन्दाखेरि चाहिँ यहाँनिर मसँग आउनुहोस् यूहन्नाको किताबमा, अथवा डक्ट्रिन भनौँ। त्यसले गर्दा डक्ट्रिन चाहिँ जीवनमा परिणत भएको छैन भनेदेखि चाहिँ हामीहरूको डक्ट्रिन करेक्ट भएर पनि हामी गलत मार्गमा, चौडा मार्गमा जान सक्छौँ। यो कुरा हामी मत्तीको किताब 5:14 पदमा पाउँछौँ। तिमीहरू संसारका ज्योति हो भनेको छ। अब तिमीहरू संसारका ज्योति हो भन्ने कुरालाई कसैले भन्दा होइन, प्रभु यीशु मसीह संसारको ज्योति हुनुहुन्छ भनेर भन्दाखेरि एकदम सठिक सुनिन्छ। प्रभु यीशु मसीह संसारको ज्योति हुनुहुन्छ। तर बाइबलले यसो भन्छ, यूहन्नाको किताब यहाँ पहिला 9 अध्याय पढौँ। हेर्नुहोस् है, 9 अध्यायको यहाँनिर 5 पद, जबसम्म म संसारमा छु तबसम्म म संसारको ज्योति हुँ। एज लङ एज आई एम इन दिस वर्ल्ड आई एम द लाइट अफ द वर्ल्ड भनेपछि प्रभु यीशु मसीह जबसम्म यो संसारमा हुनुहुन्थ्यो, इन पर्सन व्यक्तिमा हुनुहुन्थ्यो, तबसम्म म संसारको ज्योति। त्यहाँबाट उहाँले त्यो ज्योतिको ब्याटनलाई क्रिस्चियनहरूको हातमा थमाएर भन्नुहुन्छ, अब चाहिँ तिमीहरू संसारका ज्योति हो भनेपछि तपाईँ र मलाई उहाँले अडेन गर्नुभएको छ। अब मेरो पक्षमा, मेरो प्रतिनिधि गरेर तिमीहरू ज्योति हुनुपर्छ भनेर। अब त ज्योति भनेको के हो भन्दाखेरि चाहिँ यूहन्नाको किताब 1 अध्यायको 4 पद पढ्दैछु म। उहाँमा जीवन थियो। हेर्नुहोस् है, अब खास ज्योति के रहेछ? उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति हो भनेपछि हरेक मान्छेले कतिको डक्ट्रिन जान्यो त्यसमाथि निर्भर छैन। कतिको बाइबलको कुरा जान्दछ, कतिको प्रचार गर्छ, कतिको योगदान मण्डलीतर्फ छ, कतिको गाउन जान्दछ, बजाउन जान्दछ, यसमा कतिको प्रचार गर्छ, यसमाथि निर्भर छैन। यो त डक्ट्रिन हो। तर डक्ट्रिन बराबरको जीवन छैन भनेदेखि चाहिँ अब के हुन्छ? सदुसी र फरिसीको जस्तै जीवन हुन सक्छ। यसर्थ बाइबलमा प्रभु यीशु मसीहले के भन्नुभयो भन्दा प्रेरितको किताबमा आउनुहोस् त 1 अध्यायमा। त पुरानो नियममा चाहिँ जे सुन्यो त्यो ल्याएर भाइब्रेटिभ रिप्रोडक्सन भन्छ, जस्तो छ त्यस्तै सुनाइदिनु पर्थ्यो। सुनाइदियो, उसको ड्युटी पुरा भयो। लभित्र, विधिभित्र बाँच्यो, बाहिर जीवन जस्तो हुँदा पनि हुन्छ। जस्तो स्यामसनलाई परमेश्वरले जे हराउनु भयो त्यो गर्यो, तर बाहिरी जीवन एकदम विरक्त लाग्दो। दाउदले व्यवस्थाभित्र बाँच्न चाह्यो, बाँच्यो पनि, अनि हृदय अनुसारको व्यक्ति व्यवस्था अनुसार, तर उसको 5वटा 6वटा स्वास्नी जिन्दगी बर्बाद थियो। मर्ने बेलामा उसले सिमीलाई अर्कै मान्छेद्वारा, आफ्नो छोरा सुलेमानद्वारा मार्नु भनिराखेर मर्यो मर्ने बेलामा। त्यसर्थ व्यवस्थाभित्र जति अराइएको थियो त्यसभित्र चाहिँ ऊ निर्दोष ठहरियो भने भइगयो। व्यवस्थादेखि बाहिर जस्तो जीवन जिउँदा पनि हुन्छ। जस्तो परमेश्वरबाट सुन्यो त्यस्तै ल्याएर भनिदियो, उसको ड्युटी ओभर भइगयो। तर नयाँ नियममा चाहिँ के छ? नयाँ करारमा भिन्नता चाहिँ के छ भन्दाखेरि चाहिँ अब प्रेरितको किताब 1 अध्यायको 1 पद हेर्नुहोस् है। हे थियोपिलस, यसुले जे गर्न र सिकाउन थाल्नुभयो भनेपछि नयाँ नियममा चाहिँ के छ भन्दा चाहिँ तपाईँले केही कुरो सिकाउनु भन्दा अगाडि त्यो कुरो गरेको हुनुपर्छ भन्दैछ बाइबलले।
केही कुरो सिकाउनु हुँदैछ भने त्यो बराबरको डक्ट्रिन बराबरको जीवन हुनुपर्छ भन्दैछ। तर अहिले प्राय चर्चमा चाहिँ कम्पिटिसन छ, ज्ञान वितरण गर्ने, इन्फर्मेसन दिने, जानकारी दिने, सूचना दिने, त्यस अनुसारको जीवन हुँदैन। अनि जीवन नभएपछि चाहिँ अर्कोले हेर्छ अनि अर्कोले पनि त्यही सिक्छ। त्यसो गर्दा जीवनमाथि ध्यान भन्दा ज्यादा डक्ट्रिनमाथि ध्यान दिइन्छ। जस्तै यो कुरा यहाँ भयो। अब फेरि पहिला तिमोथीको किताबमा आउनुहोस्। नयाँ नियममा चाहिँ एकदमै तपाईँ र म दिन प्रतिदिन जीवनमा हिँड्दाखेरि मैले मेरो यीशुको जीवन चाहिँ मेरो जीवनमा कतिको व्यापक रूपमा काम गर्दैछ। यीशुको जीवनले घर परिवारमा बोल्दा बस्दा हिँड्दा खाँदा हरेक कुरामा यीशुको जीवनले चाहिँ कतिको रुल गर्दैछ, राज्य गर्दैछ म माथि, त्यो कुरामा चाहिँ हामीले एकदमै एक्जामिन गर्नुपर्छ। यहाँ आउनुहोस्, यहाँनिर तिमोथीको किताबमा यहाँ हामी पाउँछौँ पहिला तिमोथीको किताब 4 अध्यायमा प्रेरित पावलको सबैभन्दा फाइनेस्ट कोवर्क, एकदमै राम्रो भन्दा राम्रो शिक्षा पाएको नजिकैको, जसलाई उसले छोरो भन्थ्यो तिमोथी। तर त्यो तिमोथीलाई पनि पावलले यसो भन्यो, हेर्नुहोस् है के भन्यो भन्दाखेरि चाहिँ 15 पद, यी कुराहरूमाथि मनन गर, यिनीहरूमा लागिरह र तिम्रो प्रगति सबै कहाँ देखा परोस् भनेर 16 पदमा आफ्नो विषयमा। पहिला चाहिँ हेर्नुहोस्, यो त अहिलेको समयमा धेरै धेरै नोटबुक लिएर जाँदा हुन्छ, पोइन्ट 50वटा 60वटा पोइन्ट नोट गर्दा पनि हुन्छ। अनि हामीले धेरै बाइबलको भित्रको कतिवटा कुरा बुझेपछि गर्व पनि लागेर आउँछ। त्यो कुरामा डिसेप्सन, धोका हुनसक्छ। यसो त बाइबलले भन्छ परमेश्वरको वचनले 16 पदमा आफ्नो विषयमा र शिक्षाको विषयमा। शिक्षालाई सेकेन्डमा राखिएको छ। शिक्षा अथवा डक्ट्रिनलाई माध्यमिक, प्राथमिक होइन, माध्यमिक, प्राइमेरी होइन, सेकेन्डरी प्लेसमा राखिएको छ। तर केलाई चाहिँ प्राइमेरी जग्गामा राखिएको छ भन्दा हरेक यो जसले सुन्नु हुँदैछ तपाईँले सुन्नु पर्यो, आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार हो। पहिला चाहिँ आफ्नो जीवनलाई हेर, जीवन डक्ट्रिन बराबरको जीवन छ कि छैन। एक यसर्थ, किनकि यसो गर्नाले तिमीले आफैलाई, हेर्नुहोस् फेरि, आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई बचाउनेछौ। यसर्थ हामीले नयाँ नियममा चाहिँ ममा कतिको येशूको लाइफ जीवनले व्यापक रूपमा काम गरिरहेको छ, बोल्दा कतिको येशूको जीवनले ममाथि प्रभावकारी काम गर्दैछ, खाँदा हिँड्दा हेर्दा किन्दा कतिको येशूको जीवन चाहिँ मभित्र छ कि छैन। कसैले नदेख्दा त्यो सूर्य उदय भएर सूर्य जाँदैछ, एकदमै झन्झन चकिलो हुँदै जाँदैछ, के हुँदैछ त्यो बादलभित्र हामी नदेखौँला। तर चाहे मण्डलीले देखोस्, चाहे स्वास्नीले देखोस्, चाहे लोग्नेले देखोस्, चाहे कसैले देखोस् या नदेखोस्, धेरै महिना वर्ष दिन हराउनु परे तापनि, हुनसक्छ त्यो रुपियाँ पैसाको लेनदेन कारोबार होस्, या त पोस्टिङ भएर एकदमै टाढा जग्गा गएको होस्, या त कुनै गुप्त जग्गामा नदेखिने जग्गामा 6 महिना 6 वर्ष लुक्नु परोस्। तर त्यति घडी पनि त्यो अन्धकार जग्गामा चाहिँ जीवनले कतिको काम गर्दैछ। त्यसो गर्दा कतिजनाको एकदमै यो शिक्षा, यो मतलब यो कुरा नपाएको कारणले गर्दा कतिको जीवनमा कस्तो हुन्छ भनेदेखि चाहिँ, ला मण्डलीमा सङ्गति गर्न पाइनँ भनेदेखि चाहिँ म चाहिँ बितेँ। अब बिचरा कस्तो एउटा माया लाग्दो कुरा हो यो। अनि ल है मेरो लागि लगातार प्रार्थना गरिदिनुहोस्, सङ्गति पाइनँ भनेदेखि त म कतै गएर बा अशुद्ध कुरा पो खाउँला कि। त्यसो कतिजनाले मैले गवाईमा भनेको पनि सुनेको छु, बल्ल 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 मैले कति अशुद्ध खानपिन छोडेँ, प्रार्थना गरिदिनुहोस्, ट्रान्सफर भएर त्यो जग्गामा जाँदैछु, त्यो कुरो चाहिँ ममा नआओस् भनेर प्रार्थना गरिदिनुहोस्। भन्नु मतलब यो सङ्गति छोडेर ऊ त्यो अन्धकार कसैले नदेख्ने जग्गामा गयो भनेदेखि चाहिँ फेरि खाला जस्तो, यो कुरो होइन। त्यसर्थ रिचार्ड हुम्ब्रन भन्ने मान्छे तपाईँले सुन्नुभएको होला, इजरायली मान्छे थिए। उनको वाइफको श्रीमतीको नाम सबिना हुम्ब्रन हो, उनी इजरायली हुन्। उनीहरू दुईजनालाई रोमको जेलभित्र हाले। 14 वर्ष बाइबल बिना, 14 वर्ष स्वास्नीको अनुहार नदेखि, लोग्नेको अनुहार नदेखि उनीहरूलाई जेलमा हाल्दाखेरि बालक भर्खर जन्मेको थियो। त्यो बालक बढेर 14 वर्ष हुँदाखेरि पनि रिचार्ड हुम्ब्रनलाई जेलभित्र हालियो, 6x6 को कमरामा।
कहिले उनले बाइबल पढ्न पाएनन्। उनलाई भित्रबाट कम्युनिस्ट सरकारले यीशु झुटो हो, यीशु झुटो हो, तेरो यीशुले खोइ बचाएको भन्ने हरेक प्रकारको हिप्नोटाइज गर्ने, दिमागलाई बिगारिदिने आवाज बिहानदेखि बेलुकासम्म लाउँथ्यो। र 14 वर्ष रिचार्ड हुम्रन त्यो जेलभित्र एक्लै रहे। उनको विश्वास घटेन, उनी प्रभुमा अझै तिख्रिएर गए, अझै बढेर गए। यसर्थ सङ्गति पाउनु नपाउनु त एउटा सौभाग्यको कुरा हो। तर सङ्गति पाऊँ या नपाऊँ, युसुफले पुरानो नियममा के सङ्गति पाएको थियो र? तर युसुफ झन्झन एकदमै अप्ठ्यारो जग्गामा परिस्थितिमा झन्झन गए, उनी पास हुँदै गए। उनले प्रभु यीशु मसीहको कुरा देखेका पनि थिएनन्, नयाँ करारभित्र पनि थिएनन्। उनले अहिलेको जस्तो बाइबल, अहिलेको जस्तो शिक्षा, अहिलेको जस्तो मण्डली प्रार्थना गरिदिने केही थिएन। तर युसुफ त्यसरी आज आफ्नो जीवन चाहिँ परमेश्वरको अगाडि उनले डर राखेर जिए। उनलाई उनको जीवनभित्र त्यो ज्योति थियो, त्यो ज्योति चाहिँ जीवन थियो, त्यो कुरालाई उनले ज्यादा एकदमै प्राथमिकता दिए। यसर्थ यो कुरा एकदमै ध्यान दिनुपर्ने कुरा। अनि मलाई एउटा कुरा भन्नु मनपर्छ, तपाईँले देख्नु भएको छ यो उत्पत्तिको किताब, म यो कहिले भन्न थाक्दिनँ। उत्पत्तिको किताबमा हामी गएर हेऱ्यौँ भने परमेश्वरले 2टा रुख लगाएको छ। त्यो रुख साक्षात् रुख नभएर अहिले हामी साङ्केतिक हिसाबमा त्यसलाई आत्मिक अर्थ दिन सक्छौँ। जीवनको रुखले परमेश्वरलाई बताउँछ, असल र खराबको रुखले शिक्षालाई अथवा डक्ट्रिनलाई अथवा असल र खराबको ज्ञान दिने रुखलाई बताउँछ। अनि जब परमेश्वरले मान्छेलाई त्यहाँबाट निष्कासित गर्नुभयो, निष्कासित गर्दा एकापट्टि चाहिँ बार लाग्यो, एकापट्टि बार लागेन। असल र खराबको ज्ञान दिने रुखपट्टि चाहिँ बार लागेन, तर जीवनको रुखतर्फ जाने बाटो चाहिँ बार लाग्यो। त्यो बार पनि कस्तो खालको भन्दा अग्निमय ज्वालामय तरवारहरू। अग्निमय ज्वालामय तरवार भनेको नि कोही आयो भने डढ्छ अथवा तरवारले मारिन्छ भनेको, तर होइन। म असल र खराबको ज्ञान दिने रुखपट्टि जान्छु भने त्यहाँ कुनै छेकाबार छैन, कुनै पाबन्दी छैन, कुनै त्यहाँनिर तपाईँलाई रोकावट छैन। तपाईँ प्रशस्तसँग जान सक्नुहुन्छ। यसर्थ डक्ट्रिनलाई मात्रै ध्यान दियो भनेदेखि, डक्ट्रिनलाई एकदमै ज्यादा प्राथमिकता दियो भनेदेखि चाहिँ डक्ट्रिन धेरै जान्ने मान्छे तपाईँको यो असल र खराबको ज्ञान दिने रूपपट्टि जान चाहन्छ भनेदेखि स्वतन्त्र छ। यसर्थ तर जीवन नहुन सक्छ। बाइबल धेरै जान्ने मान्छेकोमा, बाइबल पढिबस्ने मान्छेकोमा, शिक्षा जान्ने मान्छेकोमा जीवन हुन्छ भन्ने चाहिँ कहिल्यै सोच्नु हुँदैन यो कुरा। यसर्थ जब त्यो जीवनको रुखपट्टि बाटो लाग्यो अनि त्यो बाटो बन्द भइसकेपछि परमेश्वरले पछाडि फेरि आध्यात्मिक अथवा आत्मिक ढङ्गमा साङ्केतिक हिसाबमा भन्नु पर्यो भने परमेश्वरले फेरि मान्छेहरूका बिचमा आएर सङ्गति गर्ने इच्छा गर्नुभयो, हामीलाई थाहा छ। अनि निवास स्थान एउटा ढाँचा दियो, नमुना दियो। निवास स्थानमा 12 गोत्रका मान्छेहरू अलग अलग 4 गोत्र भएर बसे। परमेश्वरले प्रस्थानको किताब 25:8 मेरा निम्ति एउटा निवास स्थान बनाइदेऊ ताकि म तिमीहरूका बिचमा बस्न पाऊँ भनेर भन्नुभयो। अनि परमेश्वर बिचमा पनि आउनुभयो, तर पनि त्यति बेला पनि त्यो अदनको बगैँचामा लागेको जुन चाहिँ बार छ, त्यो बारलाई अलिकति हल्का त गरियो, अलिकति खकुलो त बनाइयो, तर पनि परमेश्वरले मान्छेसँग घनिष्ठ प्रकारले सम्बन्ध राखेर सङ्गति गर्न सक्नु भएन। किनभने त्यो महापवित्र स्थानमा कोही जान सक्दैन। अनि त्यो कृपा आसनको सिधा माथि चाहिँ बादलको खाम्बो बस्यो कि त परमेश्वर हुनुहुन्छ भनेर चाहिँ थाहा हुन्थ्यो। तर त्यो निवास स्थानले भन्छ होसियार, कोही मान्छे भित्र पस्यो भने मर्ला भनेपछि परमेश्वरको छेउमा त अझै पनि जान पाएको छैन मान्छे। तर याद गर्नुहोस्, त्यो वर्षमा एउटा महापुजारी जान पाउँछ भनेर हामीले सुनेका छौँ, बाइबलले पनि बताउँछ। तर त्यो जाँदाखेरि पनि एउटा पशु मर्नु पर्थ्यो। त्यसको मतलब चाहिँ के हो भनेदेखि चाहिँ कोही मान्छेले म कहाँ आएर घनिष्ठ सम्बन्ध राख्न इच्छा गर्छ भनेदेखि चाहिँ याद गर नमरिकन चाहिँ आउन पाउँदैन भनेर त्यति घडी त्यो पशुको मृत्युले पनि कोही मर्नुपर्छ अथवा तिम्रो सट्टामा कोही मरिदिनुपर्छ र मात्रै भित्र जान पाइन्छ भन्ने कुरालाई जहिले पनि हामीले कहिले पनि बिर्सिनु हुँदैन त्यो कुरा। अनि त्यो पशुको त अब इच्छा चाहिँ कस्तो हुन्छ? पशुले त बिचरा हतपत दाम्लोले बाँधेको पशु, त्यो त इच्छा गर्दिन भन्दै पनि त्यसलाई लगेर मारिन्छ। तर नयाँ नियममा चाहिँ 2 प्रकारको मृत्यु मर्यो भने मात्रै जीवनको बाटोमा हिँड्न पाउँछ भनेर हामी बाइबलमा
साङ्केतिक हिसाबमा आत्मिक कुरा सिक्न सक्छौँ। हेर्नुहोस् है, मैले भन्न चाहेको कुरा चाहिँ परमेश्वर कहाँ मान्छे गएर घनिष्ठ सम्बन्ध राख्न चाहन्छ भने शिक्षाभन्दा ठुलो कुरो चाहिँ जीवन हो, डक्ट्रिनभन्दा ठुलो कुरो डिभोसन हो भन्ने कुरा म बताउँदैछु। यो कुरो हराएर जान्छ, यसर्थ बार बार मलाई सम्झनामा ल्याउन जरुरत पर्दछ। अनि प्रभु यीशु मसीहले दुई प्रकारको मृत्यु मर्दा, यद्यपि उहाँले पाप गरेको थिएन तर पनि उहाँले तपाईँ र मलाई नमुना देखाउनको लागि दुई प्रकारको मृत्यु मर्नु पर्यो त्यो जीवनमा प्रवेश गर्नको लागि। त होइन, म जीवनपट्टि प्रवेश गर्न त्यति इच्छुक छुइनँ, तर मलाई शिक्षापट्टि ज्यादा ध्यान दिनु पर्यो भने शिक्षा जान्नको लागि बार छैन। अघि मैले बताएँ, शिक्षा जान्नको लागि सजिलैसँगले तपाईँ दिनभरि बाइबल पढ्नुहोस्, हप्ताभरि, महिनाभरि, वर्षभरि बाइबल पढ्नुहोस्, धेरै प्रकारको डक्ट्रिनको बारेमा पिएचडी गर्नुहोस् अथवा डक्टरेट गर्नुहोस्, त्यहाँ केही पनि तपाईँलाई मर्नुपर्ने कुरा छैन। तर होइन, म जीवनको रुखतर्फ जान चाहन्छु भन्नुभयो भनेदेखि चाहिँ हरेक क्रिस्चियनले ढोकाबाट भित्र पसेपछि सकेती बाटोबाट हिँड्नु पर्दा दुई प्रकारको मृत्यु मर्नुपर्छ। यसर्थ सबैभन्दा एउटा क्रिस्चियनले डक्ट्रिनभन्दा, शिक्षाभन्दा जीवनप्रति ज्यादा म आकर्षित हुन चाहन्छु, ध्यान दिन चाहन्छु भन्छ भनेदेखि चाहिँ प्रभु यीशु मसीह हिँडेको बाटोमा दुई प्रकारको मृत्यु हुन्छ। त्यो चाहिँ सकेती बाटो हो, साँघुरो बाटो। दुई प्रकारको मृत्यु चाहिँ के हो भन्दा चाहिँ एउटा चाहिँ हो यूहन्नाको किताब 6:38 पद। अनि यसमा चाहिँ हजारौं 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 चुकेका हुन्छन्। यूहन्नाको किताब 6:38 पद हेर्नुहोस्, प्रभु यीशु मसीह हिँडेको बाटो। किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नका निम्ति स्वर्गबाट ओर्लिआएको हुँ। यो कुरो म बारम्बार दोहोऱ्याउँछु। प्रभु यीशु मसीह हाम्रो नमुना हुनुहुन्छ। उहाँ स्वर्गबाट पृथ्वी तलमा आउनुभयो, उहाँको आफ्नै इच्छा थियो, तर आफ्नो इच्छालाई समर्पण गर्नु, तपाईँलाई बिहानदेखि बेलुकासम्म अहिले जस्तो जीवन शैली जिउनु हुँदैछ, जस्तो खान मनपर्छ, जस्तो जहीँ जान मनपर्छ, कसैले तपाईँलाई भन्यो अरे आजदेखि म जे भन्छु खा, जुन कुरो नहेर भन्छु नहेर, जहाँ नजा भन्छु नजा, जुन कुरो नलगा भन्छु नलगा, जति खर्च नगर भन्छु नगर भनेर एउटा मान्छेले तपाईँलाई मास्टर गर्न चाहे, माथिबाट मालिक बसेर तपाईँलाई लौरो घुमाएर चाहिँ जति बेलै त्यसको हुकुममा तपाईँलाई जिउन लायो भने या त तपाईँले भन्नुपर्छ तेरो खुसी अनुसारमा चल्दैन, मेरो जीवन आफ्नो जीवन, या त तपाईँले भन्नुपर्छ हुन्छ तिमीले जसो जसो मेरो जीवनलाई डिक्टेट गर्छौ, म मेरो इच्छा आजदेखि मार्दैछु, मेरो इच्छालाई म तिम्रो इच्छाको सिरोपर गरेर तिम्रो अधीनरत हुँदैछु भनेपछि अर्काको इच्छामा मान्छेलाई जिउनु जस्तो साह्रो चाहिँ केही पनि होइन। त क्रिस्चियन जीवन चाहिँ प्रभु यीशु मसीहले बताए अनुसार मेरो इच्छा होइन तपाईँको इच्छा भने चाहिँ कदम कदममा आफ्नो इच्छालाई सरेन्डर गरेर, समर्पण गरेर उहाँको इच्छाभित्र जिउनु पर्दाखेरि चाहिँ तपाईँलाई हरेक दिन मरेको अनुभव हुनुपर्छ। तपाईँको इच्छालाई समर्पण गर्नुपर्दा तपाईँलाई मरेको अनुभव छैन, तपाईँलाई हारेको अनुभवबाट गएको पत्तो छैन। तपाईँको घर परिवारमा, काम गर्ने क्षेत्रमा, जहीँ कहीँ पनि तपाईँको इच्छा विरुद्धमा अनेकौं कुराहरू आउँदा तपाईँलाई सहायको, तपाईँले आफ्नो इच्छालाई समर्पण गरेको, चुप लागेर बसेको, केही भनौँ लाग्दा नभनेको, कुनै पनि कुरोमा तपाईँले बारम्बार त्यो सकेती मार्गमा, साँघुरो मार्गमा तपाईँले आफ्नो इच्छा सरेन्डर गर्नु नै तपाईँ मरेको अनुभव हो। त्यस्तो नहुँदा चाहिँ गनगन उब्जिन्छ, त्यस्तो नहुँदा चाहिँ कम्प्लेन उब्जिन्छ, त्यस्तो नहुँदाखेरि हरेकको चेहरा अँध्यारो हुन्छ, अफसोस हुन्छ, किन यस्तो भन्ने कुराहरू हुन्छ, मण्डलीमा कम्प्लेनहरू आउँछन्। यस्तो अनेकौं समस्याहरू आएको कारण नै आज उसले आफ्नो इच्छालाई समर्पण गर्नुपर्दा मरेको अनुभव छैन। यो एउटा कुरा। यसर्थ बाइबलमा प्रभु यीशु मसीहले भन्नुभयो लुकाको किताब 9:23 पदमा, हरेक जस कसैले मलाई यो साँघुरो मार्ग म नै हुँ, मलाई पछ्याउँछ भनेदेखि चाहिँ दिनौँ आफ्नो क्रुस उठाओस्, आफैलाई इन्कार गरोस्, कदम कदममा हेर्नुहोस्। त्यसले गर्दा प्रभु यीशु मसीहले हप्तामा भन्न सक्नुहुन्थ्यो, महिनामा भन्न सक्नुहुन्थ्यो, किन भन्दा उहाँ त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। दिनौँ भन्नु मतलब चाहिँ बिहानदेखि बेलुकासम्म एउटा क्रिस्चियनको जीवनमा अनेकौं यस्ता क्षणहरू, अनेकौं यस्ता मौकाहरू आउँछन् जहाँनिर
मेरो होइन तपाईँको इच्छा भन्नको लागि उसले आफ्नो क्रुस बोकेको हुनुपर्छ। क्रुसमा ऊ आफ्नो इच्छाप्रति मरेर परमेश्वरको इच्छाप्रति जिउनको लागि ऊ टाँगिएको अनुभवमा जानुपर्छ। त्यसो गर्दा उसले आफूलाई होइन यहाँ नबोल, होइन त्यो कुरो नहेर, होइन त्यो कुरो नगर, होइन यहाँ चुप लागेर बस भनेर आफूलाई आफ्नो राइटमा फाइट गर्ने मान्छेको जुन चाहिँ प्रवृत्ति हुन्छ त्यसलाई चाहिँ इन्कार गर्नु, त्यसलाई चुप लागेर बस नभन्दाखेरि नै घरमा कचिङ्गल, झगडा, मण्डलीमा बाहिर जहीँ कहीँ पनि कम्प्लेन, थामथाम गर्नुपर्ने, समस्या मिलाउनु पर्ने कारण नै जडी कुरा, चाबी कुरा आफूलाई इन्कार गरेर, आफूलाई दबाएर, झुकाएर, नम्र भएर कोही जिउन चाहँदैन। यसर्थ इभन हस्बेन्ड एन्ड वाइफमा पनि बातको काटाकाट, डिस्कस, डिबेट भएको, सानो खानेकुरामा पनि, अलिकति खानेकुरामा पनि, यो कुरा मैले कमन कुरा बताउँछु हो कि होइन, किनभने के भन्छ, एउटा मान्छेको अनुहार सेतो छ भने तिमी सेतो छौ कि छैनौ जगेर मान्छेलाई सोधा भन्नु पर्दैन, अनुहारमा हेर्दा, ऐनामा हेर्दा चाल पाउने कुरा हो। यो कुरो कमन कुरा हो कि होइन याद गर्नु। त्यति घडी किन डिस्कस, किन डिबेट उब्जिन्छ भन्ने कुरामा आफूलाई इन्कार नगर्दाखेरि हो। इन्कार नगर्दाखेरि त्यो कुरा उब्जिएर जान्छ। त्यसर्थ प्रभु यीशु मसीहले जस कसैले मलाई पछ्याउँछ त्यो दिनहुँ मरोस्, क्रुस बोकोस् भन्ने कुरा। अर्को कुरा यूहन्नाको किताब 12 अध्यायमा प्रभु यीशु मसीह हिँड्ने बाटोमा उहाँले हामीलाई मर्नको लागि बोलाएको होइन। यूहन्ना किताब 12 अध्यायको 24 पदमा साँचो साँचो म तिमीलाई भन्दछु गहुँको दाना भुइँमा खसेर मरेन भने, यो कुरा त्यति भनिसकेपछि 26 पद कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्। हिँड्ने बाटोमा मृत्यु छ भन्न खोजेको यो साँगुरो ढोकाबाट मात्रै होइन, बाटो पनि साँगुरो छ, त्यो बाटोमा मृत्यु मर्नुपर्छ, मृत्यु सामना गर्नुपर्छ। दुई प्रकारको मृत्यु मैले मरेँ भनेर भन्नुभयो उहाँले, अथवा हामी बाइबलबाट त्यस्तो बुझ्छौँ। किन भन्दा जसले दिनहुँ क्रुस बोकेर हिँड्नु भन्नुभयो त्यही कुरो पावलले सिक्यो। अनि पावलले पहिला कोरिन्थीको किताब 15 अध्यायमा उसले भन्यो कि म दिनहुँ मर्छु भने। यो कुरा क्रिस्चियनहरूले एकैछिनमा बिर्सिन्छन्, यसर्थ मलाई बताउन दरकार पर्यो। हेर्नुहोस् है, यहाँनिर पहिला कोरिन्थी 15 अध्यायको 31 पद रहेछ, हाम्रा प्रभु यीशुमा तिमीहरूका निम्ति मलाई जे गर्व छ त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु म दिनहुँ मर्छु। उसले दिनहुँ आफ्नो जीवनमा खोइ के आउँथ्यो मलाई थाहा छैन, तर ऊ आफ्नो इच्छाप्रति मरेको भयो। त मरेकै हुँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ ऊ मर्दाखेरि उसले जीवन पायो भनेर भन्छ। हेर्नुहोस् है, यो कुरा पहिला कोरिन्थीको किताबमा पाइन्छ। पहिला कोरिन्थीको किताब दोस्रो कोरिन्थीको किताबमा आउनुहोस्। यो बाटोको नाम नै साँगुरो बाटो, जीवन पाउने बाटो हो, जीवनको बाटो हो। अघिदेखि हामीले उत्पत्तिको किताबमा पनि जीवनको रुखतर्फ जाने बाटो चाहिँ त्यहाँ चाहिँ जलामय तरवार र के भन्छ स्वर्गदूतहरू छन्। यसो त जीवनको बाटो जस कसरी हिँड्न चाहन्छ भनेदेखि चाहिँ दिनहुँ यो कुराहरू आउँछन्। यसर्थ बाइबलमा दोस्रो कोरिन्थी 4 अध्यायको 10 पदमा भन्छ, येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु यीशुको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छु। हेर्नुहोस् त, यीशु मसीहको मराई त हामीलाई क्रुसको मराई मात्रै थाहा छ। तर यीशु मसीहको मराई दुई प्रकारको हुन्छ। अघि मैले भने, एउटा आफ्नो इच्छालाई होइन पिताको इच्छालाई पुरा गर्न आएँ भनेर भन्नु मतलब नि आफ्नो इच्छालाई समर्पण गर्नुपर्ने, त्यो जस्तो जटिल कुरा केही होइन। त्यसर्थ इभन हस्बेन्ड वाइफमा पनि हस्बेन्डले अथवा वाइफले केही कुरो भन्यो भने किन सानो एक प्रकारको नदेखिने भित्रभित्रै आगो बलेर भित्रभित्रै त्यो आगोलाई निभाउँछन्। किन भन्दा त्यहाँनिर हस्बेन्ड र वाइफमा एकजनाले मेरो इच्छा होइन परमेश्वर तपाईँको इच्छा भन्थ्यो भनेदेखि सायद त्यहाँ ससानो खालको आगो उठ्दैन थियो होला। त्यसरी हेर्नुहोस्, हरेक जग्गामा डिस्कस अनि वाद विवाद कसरी हुन्छ भन्दा कहिले पनि ताली बज्नको लागि दुईटा हात त्यसरी यसो गर्दा मात्रै ताली बज्छ। अब मानिलिनु यो हात छैन, यो हात मात्रै यसो आयो भने कहिले ताली बज्दैन। त किन भन्दा यो हातले जति नै ओर र पर गरे तापनि
त्यसलाई रिप्लाई दिने, जवाब दिने अर्को हात छैन। डिस्कस र डिबेट त्यहाँ हुन्छ। उसले पनि बोल्न चाहन्छ, उसले पनि बोल्न चाहन्छ, उसले पनि बोल्न चाहन्छ, उसले पनि बोल्न चाहन्छ। त्यसो गर्दा कसैले पनि आफ्नो इच्छालाई समर्पण गर्न चाहँदैन। त्यो जटिल कुरा हो। त्यसमा क्रिस्चियनले त्यो बाटोलाई गुमाइ पठाएका हुन्छन्, डक्ट्रिन धेरै जानेका हुन्छन्, चर्चको जिम्मेवारी निभाइरहेका हुन्छन्, तर आफ्नो इच्छालाई समर्पण गर्ने कुरामा त्यो बाटोदेखि चल्न पाइकन उनीहरू फराकिलो बाटोमा गइरहेका हुन्छन्। जसरी डक्ट्रिन करेक्ट तर अन्तमा जीवन नहुँदाखेरि नरकमा जानु पर्यो। यो कुरा पावलले यहाँ भन्दैछ पवित्र आत्माद्वारा दोस्रो कुरिन्थी 4:10 अनि 11 पदमा, किनकि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा भनेपछि हेर्नुहोस् त, मरिजाने शरीर भनेको दिन प्रतिदिनको जीवनमा, दिन प्रतिदिनको व्यवहारमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ। यो कुरा चाहिँ एकदमै, यो जीवनको निम्ति लालायित हुनुहोस् तपाईँ। यो जीवनको निम्ति प्रभु मलाई यो जीवन चाहियो भन्नुहोस्। तपाईँले वरिपरि धेरै यस्तो सकेती मार्गहरू देख्नुहुन्छ अनि तपाईँलाई यो कुरामा चाहिँ म चुकेको रहेछु, मैले डक्ट्रिन जानेर के भयो, म त दिनहुँ मर्नुपर्ने रहेछ, मलाई यो कुरो दिनुहोस् भन्नु पर्यो भनेदेखि चाहिँ तपाईँ धेरै क्रिस्चियनहरूको भिडभाडबाट अल्पसङ्ख्यकमा गनिनुहुन्छ। तपाईँ कम्ती त्यो बाटो भेटाउने एकदमै कम्ती हुन्छन् भनेर प्रभुले स्वर्गबाट भन्नुभयो। यसो त कतिचोटि हामीलाई लाग्छ, कल्पनामा हुन्छ कि हामी यसरी सठिक बाटोमा हिँडिरहेका छौँ भनेर। हामीलाई डक्ट्रिन जान्दा, मण्डलीमा रेगुलर जाँदा, मिटिङहरू एटेन्ड गर्दा, प्रभुको घरमा केही योगदान गर्दा म ठिकै जग्गामा छु जस्तो लाग्छ। तर होइन, हामी ठिकै बाटोमा भएको लक्षण चाहिँ सकेती मार्गमा हिँड्दाखेरि तपाईँलाई घरभित्रै, घरदेखि बाहिर हरेक जग्गामा तपाईँको क्रिस्चियन जीवन जिउनको निम्ति तपाईँलाई एकदमै अप्ठ्यारो, जटिल, यता पनि भिर उता पनि भिर भएको बाटोबाट तपाईँले गएको अनुभव छ भने चाहिँ त्यो चाहिँ करेक्ट लक्षण। त्यसले गर्दाखेरि प्रभुले तपाईँ र मलाई सहायता गरेका हुनु है यस विषयमा। अनि यहाँनिर अहिले मैले बताउँदै थिएँ, अनि यो जुन चाहिँ परमेश्वर पिता कहाँ पुग्ने, जीवन कहाँ पुग्ने बाटो चाहिँ प्रभुले देखाउनको लागि चाहिँ प्रभुले बाटो खोल्नुभयो भने चाहिँ अब हिब्रूको किताबमा आउँछ। यहाँनिर त हिब्रूको किताबमा 10 अध्यायमा आउँदाखेरि हिब्रूको किताब 10 अध्यायमा म सकिहाल्नु पर्यो। 10 अध्यायको 19 र 20 पद। हेर्नुहोस्, यो बाटो कहिलेसम्म खोलिएको थिएन भन्दा मैले बताउँदै ल्याउँदैछु। अदनको बगैँचामा पनि वन, त्यहाँदेखि निवास स्थानमा आउँदाखेरि पनि महापवित्र स्थानमा जाने बाटो वन, पर्दा थियो भन्छ, पर्दा। अब पुरानो नियमको बराबरको पर्दा बराबरको चाहिँ नयाँ नियमको के हो त? अदनको बगैँचाको त साङ्केतिक हिसाबमा ज्वालामय तरवार र स्वर्गदूतहरूले पहरा गरे भनेर बुझेँ। तर पुरानो नियममा आएर महापवित्र स्थान जाने जग्गामा पनि पर्दा थियो। अनि पशु नमरिकन अथवा कोही नमरिकन चाहिँ भित्र पस्न पाइँदैन। मृत्यु नभइकन, गाउँको दाना नमरिकन चाहिँ फल फल्न सक्दैन अथवा परमेश्वरकहाँ पुग्न सक्दैन भन्ने कुरा बुझ्दै ल्याउँदा त्यो पुरानो नियमको निवास स्थानमा आउँदाखेरि पनि परमेश्वर कहाँ जाने बाटो अझै पनि बन्द छ। केही मात्रामा त खुल्यो तर अझै पनि बन्द। तर त्यो मार्ग चाहिँ नयाँ नियममा आएर खोल्यो। कहिले खोल्यो भन्दा यो हिब्रूको किताब 10 अध्याय पढ्नुभन्दा अगाडि मत्तीको किताब यहाँ हात यसो गरिराख्नुहोस् तपाईँहरूले पनि। मत्तीको किताब 27 अध्यायको 51 पदमा, मत्तीको किताब 27 अध्यायको 51 पद पढ्दा पाइन्छ। यहाँनिर म पढ्दैछु। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो भन्दैछ। अब कहिले चाहिँ यो महापवित्र स्थानमा जाने बाटो चाहिँ खोलियो त, पर्दा कहिले फाट्यो त भन्दा जब येशू मसीहले जीवनभरि आफ्नो इच्छालाई समर्पण गर्दै आएर जटिल, एकदमै मर्नुपर्ने, जटिल, सबैभन्दा प्राणघातक सबैको पापलाई बोकेर मर्नुपर्ने परिस्थितिमा अन्तिम फाइनल मृत्यु, जीवनभरि त एउटा मृत्यु मर्नुभयो आफ्नो इच्छालाई निछावर गर्दै अब अन्तमा आएर मर्नकै लागि ल्याइपुर्यायो। साँच्चै नै मर्नुपर्ने भयो। अब सधैँभरि मरिरहनु भयो अनि अब अन्तमा आएर साँच्चै नै फाइनल मर्नुपर्ने हुँदाखेरि जब उहाँले आफ्नो इच्छालाई समर्पण गर्नुभयो। हेर्नुहोस्, मैले जहिले पनि बताउँछु, स्कुटर कुदाउनको लागि
एउटा मान्छेले जन्मिने बित्तिकै 12-13 वर्षको भएर एकैताल स्कुटर कुदाउँदैन। बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै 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 मात्रै ब्यालेन्स हुन्छ र स्कुटर बाइक कुदाउन सक्छ। त्यस्तै प्रकारले सधैँ मरिरहने मान्छेलाई मात्रै अन्तिम मृत्यु मर्नु पर्यो भने कसैको हातमै मर्नु पर्यो भने सजिलो पर्छ। सधैँ सहने बानी छ भने मात्रै ठुलो कुरो सहनको निम्ति सजिलो पर्छ। सधैँ के कुरामा चुपचाप लाग्ने, मुख नपड्काउने बानी छ भने मात्रै ठुलो कुरो पर्दा त्यो मान्छेले मुख पड्काउँदैन। यसरी प्र्याक्टिस गरेन, साधना गरेन भनेदेखि चाहिँ सधैँ मर्ने साधना छैन भनेदेखि चाहिँ एकैताल फाइनल मृत्यु, क्रुसको मृत्यु अथवा काल्पनिक मृत्यु मर्नु त्यो ठुलो कुरा होइन, साह्रो पर्छ त्यो। त्यसले गर्दाखेरि यहाँनिर बाइबलले भन्दछ कि प्रभु यीशु मसीहले अन्तमा गएर जब प्राण त्याग गर्नुभयो, आफ्नो इच्छालाई समर्पण गर्नुभयो, तब मात्रै मन्दिरको पर्दा 2 भाग भएर च्यात्यो। यसले के बताउँछ भने अब हिब्रूको किताब 10 अध्यायको 19 र 20 पदमा भन्छ, यसकारण भाइहरू हो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले अब नयाँ करारको विश्वासीलाई चाहिँ जहिले पनि महापवित्र स्थानमा परमेश्वर पिताको साथमा संगति गर्ने, त्यहाँको आनन्दलाई उपभोग गर्ने अब सुअवसर, प्रिभिलेज दिएको छ। तर अब त्यो हे पिता भन्नुभन्दा अगाडि जहिले हामी एउटा कुरा दाबी गर्छौँ, हे पिता भन्छौँ, तर भनिसकेर सम्बोधन गरिसकेर तपाईँको अगाडि म त्यसै आउन सक्दिनँ, मलाई प्रभु यीशु मसीहको रगतले धुनुहोस् भन्छौँ। एकदमै करेक्ट, सठिक कुरा हो, हरेक क्रिस्चियनले जानेको छ। एउटा तथ्य, एउटा तपाईँको सामग्री त तय भयो, यीशुको रगतले पाप धोइमाग्नुपर्छ भन्ने। र बाइबलले भन्छ एउटा मात्रै कुराले चाहिँ तिमी महापवित्र स्थानभित्र प्रवेश गर्न सक्दैनौ। यद्यपि जीवनको पुस्तकमा नाम लिएको पाप क्षमा भएको विश्वासी हो, तर हेर्नुहोस् अघिदेखि भन्दैछु, ढोका पनि साँघुरो, बाटो पनि साँघुरो। यसर्थ अन्तमा गएर महापवित्र स्थानमा जानको लागि पनि 2टा तथ्य, 2टा विशेषता चाहिन्छ। त्यो चाहिँ एउटा यीशुको रगत हो। 20 पदले भन्छ एउटा नयाँ र जिउँदो बाटो। जिउँदो भनेको नि जीवनमा पुर्याउने बाटो भनेको। यसर्थ जिउँदो बाटो भनेको चाहिँ जीवनमा पुर्याउने बाटो भनेको। अर्को कुरा, जिउँदो बाटोमा हिँड्नको निम्ति जिउँदो बलिदान चाहिन्छ भन्छ। पुरानो नियममा चाहिँ त्यो पशुलाई ल्याएर त्यसको इच्छा अनुरूप एकैताल मार्दाखेरि इच्छा त गरेको थिएन, एकैताल मारियो, सकिगयो। तर नयाँ नियममा चाहिँ क्रिस्चियनको इच्छालाई कदम कदममा मारिबस्ने, कदम कदममा निछावर गरिबस्ने, तर मरि पनि नहाल्ने भनेको चाहिँ जिउँदो बलिदान। कदम कदममा उसले आफ्नो इच्छालाई निछावर गर्नुपर्छ, समर्पण गर्नुपर्छ। एक त्यो बाटो, जिउँदो बाटो, जीवनमा पुर्याउने बाटोले जिउँदो बलिदान माग गर्छ। जिउँदो बलिदान माग गर्ने बाटोमा हिँडिरहेको अनुभव छैन भनेदेखि चाहिँ प्रभुलाई ग्रहण गरेको होला, तर चल्न पाइकन सकेती मार्ग, फराकिलो मार्ग, क्रुसलाई बोक्ने दिनौँ मर्ने, चुपचाप लाग्ने मार्गदेखि चल्न पाइकन मान्छे फराकिलो मार्गमा गइसकेको सोच्छ। यसर्थ अब हेर्नुहोस्, त्यो जिउँदो बाटोमा चाहिँ के चाहिँ च्यातिनुपर्छ, के चाहिँ फाडिनुपर्छ, के चाहिँ टुक्रिनुपर्छ, केले चाहिँ अड्काउँछ क्रिस्चियनलाई भन्ने यहाँ लेखेको छ। एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। हेर्नुहोस् त प्राण बिनाको शरीर, आत्मा बिनाको शरीर कहिले चले हिँडेको देख्नुहुन्न तपाईँ? प्राण बिनाको शरीर, आत्मा बिनाको शरीरले कहिले मुख लागेको देख्नुहुन्न, कहिले झगडा परेको देख्नुहुन्न, त्यो मुर्दा हो। तर जबसम्म उसको प्राण र आत्मा रहन्छ, त्यो मान्छे डिस्कस गर्छ, डिबेट गर्छ, झगडा गर्छ, राइटमा फाइट गर्छ, अनेकौँ कुराको निम्ति लोभिन्छ, अनेकौँ कुरामा फँस्छ। यसर्थ शरीरलाई डोर्याउने चाहिँ के थियो भन्दा प्राणभित्र इच्छा हुन्छ। इच्छा चाहिँ हत्तपत्त मान्छेको इच्छा टुट्न चाहँदैन। तिमी चुप लाग न भन्दाखेरि तर एउटा कुरा म चाहिँ सोध्न मन पर्यो, तर ल्याएर भने त्यो इच्छा चाहिँ जुरुकै उठेर आउँछ। होइन तिमी चुप लाग न, होइन मेरो कुरा पनि सुन्न न। त्यो इच्छा चाहिँ यति साह्रो प्रबल, यति साह्रो बलियो हुन्छ। त्यो इच्छालाई क्रुसमा टाँगिनु, निछावर गर्नुभन्दा बरु मान्छेले लाखौँ रुपियाँको जमिन योगदान गरेको हुन्छ मण्डलीलाई, तर चुप लाग्ने कुरामा, सरेन्डर गर्ने कुरामा, खप्ने कुरामा, सहने कुरामा चाहिँ त्यो इच्छा यति साह्रो प्रबल हुन्छ। त्यो इच्छा जबसम्म फाडिँदैन, च्यातिँदैन, टुक्रिँदैन, त्यो पर्दा खोलिँदैन। यसर्थ
त्यो पर्दा चाहिँ वान्स फर अल एकखेप खोलेर सधैँभरिको लागि भयो, अब चाहिँ मेरो पञ्जीकृत भयो, रेजिस्ट्रेसन भयो, सधैँभरि पिता कहाँ जान सक्छु भन्ने होइन। त पिता कहाँ जानको लागि चाहिँ जिउँदो बाटो मरि पनि हालेको छैन, सधैँ मर्नुपर्छ, हिँडि नै रहनुपर्छ, सधैँ क्रुस बोक्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ जुन घडी तपाईँको पर्दा, इच्छा रूपी पर्दा निछावर गरेर तपाईँ सरेन्डर गर्नुहुन्छ, त्यति बेला महापवित्र स्थानमा हुनुहुन्छ। जुन घडी तपाईँको इच्छाले तपाईँलाई हठी हुन, विद्रोही हुन, मुख लाग्न सिकाउँछ, त्यति बेला तपाईँ महापवित्र स्थानदेखि बाहिर हुनुहुन्छ। कसरी भन्दाखेरि एकखेप महापवित्र स्थानमा पसेको मान्छेलाई आनन्दको भरपुरी हुन्छ भन्छ। आउनुहोस् त यहाँनिर भजनको किताब 16 अध्यायमा, अब मैले सकेँ भजनको किताब 16 अध्यायको 11 पदमा, तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ तपाईँको उपस्थितिमा। त्यो जिउँदो बाटो, जीवनमा पुर्याउने बाटो हिँड्ने हो भने दिनमा मर्नुपर्छ भन्दैछ। अनि एकखेप भित्र पसेपछि त्यहाँ चाहिँ के छ भन्दैछ भन्दा तपाईँको उपस्थितिमा त्यहाँ पुग्यो भने आनन्दको भरपुरी छ। त क्रिस्चियनलाई घरि आनन्द, घरि एकदम अशान्ति, घरि गडबडी, घरि चैन, घरि अनुहार अँध्यारो, घरि उज्यालो, घरि मण्डलीमा सङ्गति गरुन्जेलसम्म एकदम माथि हिमालमा चढेको जस्तो, फेरि सङ्गतिदेखि बाहिर गइसकेपछि एकदमै निराश किन हुन्छ भन्दाखेरि उसले यो कुरो थाहा गरेको हुँदैन। एकखेप चाहिँ म महापवित्र स्थानभित्र पसेपछि चाहिँ आनन्दको भरपुरी भइबस्नुपर्छ। जहाँ आनन्दको भरपुरी छैन, म त्यो पिताको उपस्थितिदेखि बाहिर उछिटिएर आएछु भनेर उसले थाहा गर्नुपर्छ। त एकखेप भित्र पसेको मान्छे चाहिँ डगमगाउँदैन भनेर 8 पदमा लेखेको छ। एकखेप परमेश्वरलाई देखिसकेपछि यस्तो आनन्द रहेछ। रुपियाँ पैसाले दिने आनन्द पनि होइन, वैवाहिक जीवनले दिने आनन्द पनि होइन, विद्याले दिने आनन्द पनि होइन। यो त कस्तो खालको आनन्दको भरपुरी रहेछ। पृथ्वी तलको कुनै पनि आनन्द सकिहाल्छ, तर यहाँ आइपुग्दाखेरि त जीवनको बाटोले यहाँ ल्याइ पुर्यायो। यहाँ चाहिँ कदम कदममा मर्दा मात्रै त्यो मिठासलाई उपभोग गर्न सकिने रहेछ, आनन्दको भरपुरी रहेछ भने जस्तै चाल पाउँछ। त्यो मान्छे त्यहाँदेखि बाहिर ननिस्किने हो भनेदेखि चाहिँ बाइबलले भन्छ उसले परमेश्वरलाई देखेको हुनुपर्छ अनि ऊ त्यहाँबाट डगमगाउँदैन। त्यसर्थ अब मैले सक्न लागेँ, आउनुहोस् मसँग हिब्रूको किताबमा डगमगाउँदैन भन्ने शब्दलाई चाहिँ तपाईँ ध्यान दिनुहोस्। त के भन्छ, एकखेप भित्र पसिसकेपछि अथवा परमेश्वरको उपस्थितिमा पुगिसकेको क्रिस्चियनलाई चाहिँ आनन्दको भरपुरी, संसारको होइन, धन दौलत विद्या बुद्धि संसारको कुनै कुराले दिने आनन्द चाहिँ टेम्पोरेरी हुन्छ, क्षणपार्थी हुन्छ, सकिहाल्छ। तर त्यहाँभित्र गइसकेपछि जुन चाहिँ आनन्द हुन्छ त्यो आनन्द चाहिँ रहिरहने हुन्छ भन्दैछ, अनि डगमगाउँदैन भन्दैछ। यसर्थ हिब्रूको किताबमा लङ्गरको कुरा गर्छ। सकेँ मैले, अब सायद 5 मिनट र 7 मिनट भित्रमा सक्छु है। हेर्नुहोस्, अब हिब्रूको किताब 6 अध्यायको यहाँनिर भन्दैछ 19 पद, यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ, पर्दाको भित्रपट्टिको स्थानमा प्रवेश गर्छ। अब प्राणको लङ्गर, अब पानी जहाजको लङ्गर हुन्छ, तपाईँलाई थाहा छ कि छैन? पानी जहाजको 4टा लङ्गर हुन्छ, अनि पानी जहाजको फेरि फाल्टै 2टा लङ्गर हुन्छ। पानी जहाज जब समुद्रको सतहमा जाँदै गर्दाखेरि एकदमै प्रचण्ड तुफानहरू आउँदा लङ्गर झारा भन्छ कप्तानले, अनि फलामको एकदमै हेभी फलामको 4टा ढक जस्तै रेक्टेङ्गुलर एकदमै तिखो सेपको चिजहरू हुन्छ, डोरीले बाँधेर झारिसकेपछि मानिलिउँ युकेमा तपाईँ ठुल्ठुलो झोलामा सपिङ गरेर आउनु हुँदैछ, अनि अचानक हावा हुन्डरी चल्यो भनेदेखि अरू मान्छे लड्न सक्छन्, तर तपाईँको त्यो हेभी 2पट्टिको झोलाले गर्दा तपाईँ निकै तपाईँलाई यताउता लरबर बनाउला, तर तपाईँ डगमगाउनु हुन तपाईँलाई पछाड्दैन। त्यस्तै प्रकारले पानी जहाजले 4वटा झोला झार्छ पानी मुनि, अनि त्यो तल गरुङ त्यो फलामले तल झोला बोके जस्तो भएपछि पानी जहाजलाई निकै हल्लाउँछ, तर पानी जहाज डुब्दैन। एउटा त्यो लङ्गर भयो 4वटा लङ्गरमा। अब फेरि 2टा लङ्गर, जब पानी जहाज चाहिँ किनारमा बन्दरगाहमा आइपुग्छ, बन्दरगाहमा आइसकेपछि फेरि पानी जहाज घस्रेर समुद्रतिर जाने डर हुन्छ, या त तुफानले बगाएर फेरि उसलाई फेरि वापस समुद्रभित्र धकेल्न सक्छ, या त बल्लमा गाडिन सक्छ भनेर 2टा लङ्गर झुन्डाएको हुन्छ। त्यो लङ्गर चाहिँ एकदमै बन्दरगाहमा ल्याइसकेपछि त्यो 2टा डोरी ठुल्ठुला लट्ठाएर ल्याएर त्यसलाई आमकुसे जस्तोमा अड्काइन्छ, त्यसलाई पनि लङ्गर भनिन्छ। अब बाइबलले भन्छ महापवित्र स्थानमा गइसकेपछि चाहिँ प्राणको पनि लङ्गर हुन्छ, प्राणलाई त्यहाँ अड्काइराख्ने। त्यसो गर्दा चाहिँ महापवित्र स्थानबाट
क्रिस्चियन बाहिर निस्किन मान्दैन कि त्यहाँ आनन्दको उपस्थिति छ। त्यो लङ्गर चाहिँ के हो भन्दाखेरि अब यहाँ लेखेको छैन। हिब्रूको किताब 6 अध्याय पढ्दैछु म। 6 अध्यायको छोटकरीमा 13 पदमा अब्राहमसँग प्रतिज्ञा बाँध्नुभयो भन्ने कुरा छ। अर्को यहाँनिर 15 पदमा प्रतिज्ञा गरेपछि उनले प्रतिज्ञा गरेको कुरा प्राप्त गरे भनेको छ। अनि फेरि 16 पदमा प्रतिज्ञा गर्ने परमेश्वरले प्रतिज्ञा पुरा गर्नको लागि निश्चयताका लागि त्यहाँदेखि 17 पदमा भनेको छ उहाँको मनसाय कहिले बदली हुँदैन। म छोटकरीमा भन्दैछु। अनि प्रतिज्ञा पनि गर्नुभयो। अनि 17 पदमा चाहिँ प्रतिज्ञालाई पक्का गर्नको लागि चाहिँ आफ्नै नाममा कसम खानुभयो भनेपछि अब दुईटा कुरामा क्रिस्चियनले आफ्नो प्राणलाई महापवित्र स्थानमा झुन्डाएर राख्यो भने मात्रै क्रिस्चियन बाहिर आउँदैन भन्ने कुरा यहाँको चाहिँ हेर्नुहोस्। एउटा कुरा फेरि छोटकरीमा भन्छ, एउटा चाहिँ प्रतिज्ञा हो, एउटा चाहिँ प्रतिज्ञा गर्ने परमेश्वर बदली हुनुहुन्न। अनि प्रतिज्ञा गर्नलाई उहाँले कसम पनि खानुभयो अब्राहमलाई हेर भनेपछि एउटा क्रिस्चियनको विश्वासको जात चाहिँ कति बेला डगमगिन्छ भन्दा प्रतिज्ञालाई भर नपरेर हो। जीवनमा अनेकौं परिस्थिति आउँछन्, तर अनेकौं परिस्थितिमा उसले एउटा प्रतिज्ञा रूपी लङ्गर झुन्डाउनु, प्रभु जस्तै परिस्थिति आओस् म गनगन गर्दिनँ, किनभने मैले सहे चुप लागेर बस्यो भने भलाइ उत्पन्न हुन्छ भनेर त्यो प्रतिज्ञा झुन्डाइराख्नु भनेदेखि उसको जीवनमा भलाइ उत्पन्न हुन्थ्यो। तर त्यो परिस्थिति आउँदाखेरि उसले प्रतिज्ञालाई त्यहाँ अड्काएको हुँदैन। अनि एका दोस्राप्रति कम्प्लेन गनगन गर्न थालिसकेपछि त्यो परिस्थिति चाहिँ भलाइ उत्पन्न हुनको साटो, प्रतिज्ञा पुरा हुनको साटो चाहिँ त्यो एउटा समस्यामा परिवर्तन हुन्छ। एक अर्को कुरा, अब्राहमलाई छोराछोरी थिएन र पनि धेरै छोराछोरी हुन्छ भनेर भन्नुभयो। अनि भन्ने व्यक्तिले कसम खानुभयो म कहिले बदली हुँदैन। त्यसर्थ अब्राहमलाई प्रतिज्ञा गरेर पुरा हुनको लागि समय लाग्यो। मलाई पनि यो सकेती मार्गबाट जाँदा प्रतिज्ञा पुरा हुनको लागि धीरजको जरुरत पर्छ। यसर्थ म एउटा कुरा चाहिँ जान्दछु, अहिले आजको भोलि भलाइ उत्पन्न नहोला, समय लाग्ला। यसर्थ उहाँले कसम खाएको छ, यो कुरामाथि म भर परेर बस्छु भनेर एउटा चाहिँ कसम खाने परमेश्वरमाथि, एउटा चाहिँ प्रतिज्ञामाथि लङ्गर अड्काएर राख्यो भने चाहिँ त्यो मान्छे बाहिर निस्किँदैन भन्छ। त्यसर्थ 99% क्रिस्चियनले हार खाएको कुरा चाहिँ प्रतिज्ञामा भर नपरेर हो। कसैले पनि प्राय प्रतिज्ञा दाबी गर्दैन। अनि आजकल त झन् साह्रो बाइबल पढेर अनि प्रतिज्ञालाई एकदमै दाबी गर्नुको सट्टामा मान्छे साह्रो बिजी भएको छ। मान्छेले परमेश्वरलाई क्यालेन्डरभित्र हालिसकेको छ। अनि क्यालेन्डरमा मान्छेको इच्छा अनुसार क्यालेन्डर बनाएको हुन्छ। अनि जुरुक्क उठ्छ, अन्त कहीँ जानुलाई हतार पर्यो भने आज क्यालेन्डरको भर्स के रहेछ भनेको चाहिँ मान्छेले परमेश्वरलाई बाँधेर ल्याएर आज तपाईँ यसरी बोल्नुपर्छ भने। त्यसर्थ तपाईँ रिसाउनु कि नरिसाउनु भनेर क्यालेन्डरमा लेखेको हुँदैन। तपाईँको घरमा बिहानै एउटा गरिब विश्वासी माग्न आयो भनेदेखि क्यालेन्डरको भर्समा तपाईँले भलाइ उत्पन्न हुन्छ भने वचन पाउनुभयो भनेदेखि त दिनु र नदिनु आत्माले के भन्नुहुन्छ तपाईँलाई, आत्माले जीवनले के अगुवाई गर्दैछ भित्र, त्यो कुरा भर नपर्दाखेरि आज धेरैजना मान्छेले क्यालेन्डरमा परमेश्वरलाई झुन्डाइसके। क्यालेन्डरले एउटा कुरा हेल्प गर्छ, क्यालेन्डरले बाइबलको प्रतिज्ञा भर्सहरू याद गर्ने, रट्टु बनाउने, बाइबलको भर्स याद गर्ने, मेमोराइज गर्ने चाहिँ बनाउँछ। तर परमेश्वर क्यालेन्डर अनुसार कहिले चल्नुहुन्न, परमेश्वर आत्मा अनुसार चल्नुहुन्छ। त तपाईँ र मलाई यो जीवन चाहियो भनेदेखि हेर्नुहोस्, अब एउटा पद पढेर बन्द गर्छु म, समय छैन। पहिला तिमोथीको किताबमा आउनुहोस् मसँग। यो जीवनको लागि त मान्छे तृषित हुनुपर्छ। प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्। यहाँदेखि उता यसर्थ छ नि बाइबलमा, प्रभु यीशु मसीहको 33.5 वर्षको जीवनमा त्यसलाई तपाईँले खण्ड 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 गर्नुभयो भनेदेखि चाहिँ प्रभु यीशु मसीहको 10% जीवन मात्रै जनसमूहमा पब्लिकमा देखा पर्यो। अनि प्रभु यीशु मसीहको ज्यादा जस्तो 30 वर्षको जीवन चाहिँ 3.5 वर्षको जीवनमा मात्रै आज देखा पर्यो। तर प्रभु यीशु मसीहको 30 वर्षको जीवनको बारेमा कम्ती मात्रै 1-2 पद लेखिएको छ। त्यो सबै आज के छ, एउटा नदेखिने जग्गामा छ। त्यसर्थ यसलाई वजन गर्नु पर्यो भने कुन चाहिँ जित्छ, 3.5 वर्ष या 30 वर्ष। 30 वर्षको जीवन जो लेखिएको छैन त्यो चाहिँ प्रमुख हो।
3.5 वर्षको जीवन जो देखिन्छ त्यो त देखिहाल्छ, सबैले देख्छ, तर 30 वर्ष चाहिँ जो उहाँले बिताउनु भयो त्यो चाहिँ प्रमुख हो। त्यसर्थ डक्ट्रिन भन्दा जीवन प्रमुख हो हैन। त्यसले गर्दा यहाँनिर तिमोथीको किताबमा यहाँनिर हामी पाउँछौँ यो कुरा। म सकिहालेँ। अब दोस्रो तिमोथी 2 अध्यायको 19 पद हेर्नुहोस् है। यो विश्वासयोग्य वचन हो। हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ, हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ, हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। बाइबलले त्यस्तो सिकाउँछ। त्यसर्थ मेरो हृदयमा जुन बोझ थियो त्यो बोझ मैले भने जस्तो हिसाबमा त उतार्न सकिनँ, तर परमेश्वरको आत्माले के भन्नु खोज्नु हुँदैछ तपाईँलाई यो चाहिँ तपाईँको हृदयमा जाहेर भएको होस्। अनि यो जीवन यापन गर्नको लागि तपाईँलाई एकछिन गरौँ हुन्छ, तर हराएर जान्छ। त्यसर्थ तपाईँले प्रभु मलाई पवित्र आत्माले भर दिनुहोस्, मलाई मेरो अब उब्रिएको जीवनमा चाहिँ मलाई शिक्षा भन्दा पनि मलाई जीवन चाहियो। यसर्थ मलाई यसको निम्ति म भोको छु, तिर्खो छु, मलाई दिनुहोस् भनेर तपाईँ लालायित भएर धार्मिकताको निम्ति भोकाउनु भयो, तिर्खाउनु भयो भने चाहिँ तपाईँले पाउनुहुन्छ। एकैताल पाउनुहुन्न, अंश गर्दै पाउनुहुन्छ। तपाईँलाई चाहिँ पछाडि चाहिँ शिक्षा भन्दा चाहिँ डक्ट्रिन भन्दा चाहिँ डिभोसन अथवा जीवनपट्टि तपाईँको ध्यान दिन इच्छा हुन्छ। अनि तपाईँलाई खुसी लाग्छ, किनभने जीवन चाहिँ ठुलो कुरा हो। गलाती 2:20 मा भन्छ म त क्रुसमा टाँगिएको छु, तर म होइन। पढिदिइहाल्नु पर्यो, मैले मुखले त गल्ती भन्न सक्छु। गलाती 2:20 मा लेखिएको छ, यहाँ भन्दैछ म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। जीवनको कुरा गर्दैछ। त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। जिजस क्राइस्टको जीवन बगेर ममा आउँछ भन्दैछ। जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु। जस्तै अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, उहाँले विश्वास गर्यो, अनि प्रतिज्ञा गर्नेले चाहिँ कसम पनि खानुभयो। त्यो दुईटा कुरामा चाहिँ सबै कुरा प्रतिज्ञामाथि भर पर्यो भनेदेखि चाहिँ महापवित्र स्थानबाट कहिले पनि हामी निस्किनु पर्दैन। प्रभुले हामीलाई सहायता गरेको पनि मैले समयभन्दा लामो लगेँ, यतिमै राख्नु पर्यो। सबैलाई जय मसीह। जय मसीह ब्रदर, धन्यवाद ब्रदर समयको निम्ति, जय मसीह। यसको निम्ति